ल साथीहरु आज चाहिँ हामी घुम्न जाँदै छौं कहाँ जान्छौं भन्ने कुरा छ हामी चाहिँ नुवाकोट केबल कार जाँदैछौं अनि खाना के हुन्छ हजुरलाई पनि तहन वहाँ चाहिँ एउटा छोबे साथीहरु अब चाहिँ हामी आइसक्यो आउन लागिसकेको छौं यहाँ चाहिँ हामीसँग प्यारो खुसीसिन अनि आन्टी हुन्छ अनि मम्मी हुनुहुन्छ उकालो र ओरालो त अनि कति धेरै ओरालो छ सो म चाहिँ हजुरलाई देखाउँछु हाई यिनी छन् खुसी हेर त सानो कहाँ जाने हो कहाँ जाने तिम्रो दुईजना कता हिँड्ने खाऊ तिम्रो यहाँ आउन कति नराम्रो नानीलाई चाहिँ यहाँ आउनु माथि त आन्छौ नानीको कुरा तल घरतिर पार्किङ सिद्धार्थ केबल कार साथीहरु हामी चाहिँ यहाँ केबल कारमा आइसक्यौं तर 4:30 बजे बन्द हुनु रहेछ के 4:30 बजे बन्द रहेछ लास्ट टिकट अब हामी दिनभरि गर्मी भयो अनि चाहिँ ढिलो आइयो यो बन्द भइसकेछ अब हामी यतिकै घुमेर जान्छौं है त मुखामा यो किन कोचार दिएको नि फेरि यहाँ यसरी यसरी अब घुम्यौ केबुल कार साथीहरु हामी यहाँबाट स्टार्ट छ अब चाहिँ म हजुरलाई देखाउँछु आउनु सबैले चाहिँ यहाँ एउटा सिडी छ यहाँ चाहिँ यता साइडमा बुथहरु छ अनि यहाँ चाहिँ टायर लागेको छ सिडीमा अनि डिजाइन पनि राम्रो राम्रो छ ठिकै छ अनि त्यहाँ चाहिँ खै के भयो थाहा छैन त्यहाँ बनाउँदैछ भर्खर निर्माण हुँदैछ के हेर्न सक्नुहुन्छ कस्तो राम्रो दृश्य हेरो हेर्नुहोस् कमलको फुल हामी यहाँ जान पाउँछ कि पाउँदैन भनेको ए पाउँदैन हो र नो इन्ट्री लेखेको रहेछ साथीहरु हेर्नु त उता नि कस्तो राम्रो फोटो आएको अब यहाँ आइयो आज बन्द भयो अब आउनै पाइएन हाम्रो फोटो कस्तो देखिन्छ ओ तिम्रो दाँत अस्मिता यहाँ दिन देख्छु नि गाइसहरु के जम्प गर्छु भन्नुहुन्छ ल खै ए अहिले अंकलले कराउनुहुन्छ है अहिले अंकलले कराउनुहुन्छ ल उइ उइ लु ल
साथीहरू यही भ्यू हेर्नु ल सिद्धार्थ केबुल कारको राम्रो छ हजुरहरू पनि यहाँ बुटोल एरियामा हुनुहुन्छ भने आउनुहोस् देख्न सक्नुहुन्छ साथीहरू ग्लोभ्स पृथ्वी छ ल यतातिर देख्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ एकदम राम्रो भएको छ हजुरहरू पनि आउनु ल एकचोटि यो सिद्धार्थ केबल कारमा चढ्नको लागि हेर्नुहोस् कमलको फुल हेर्नु त साथीहरू यस्तो गर्मीमा पसिना भर्नु जाने कति भयो कति भइसक्यो आफ्नै आफ्नै तालमा सबै यसो केबल कार चढौँ अहिले यो के भन्छ अरे सिद्धार्थ केबल कार भन्दै आएको बन्द भइदिएछ साथीहरू 4:30 बजीसम्म रहेछ लासिङ हामी आउँदाखेरि लगभग 5 बजिसक्यो के गर्दै बन्द भयो फेरि नेक्स्ट टाइम हामीलाई केही भएन अब अहिलेलाई ठिकै छ भन्न पर्यो हुनुहुन्छ फुलहरू कमलको फुलहरू सो गाइजहरु मैले चाहिँ 4वटा पृथ्वी देखेँ एकैचोटि रोकिन म हजुरलाई देखाइदिन्छु ल आयो आयो अब आयो ल चट्नी कति पिरो हुन्छ फेरि यसरी चट्नी नखाऊ है छोरी सस खानु सस नखाऊ ल यहाँ नानी नपुरा लो सोया खान्छ नपुरा लो चमेल पुरो यहाँ चाहिँ मासु चिकन लो चिकन लो चिकन लो खान्छ कि नै अझै यम्मी छ कि नै फर्स्ट टाइम भित्रको ओ माय गॉड फर्स्ट टाइम फर्स्ट टाइम खाएको छु युट्युबमा राख्ने के कसरी खान्छ ल खुसीले कसरी खान्छु भनेको छ ल हेर त्यहाँ सस ओ माय गॉड यम्मी रहेछ कसरी खाएको त त्यस्तरी हो खाऊ न सबै खाऊ चाहिँ अब चाहिँ हामीले दुईटा पोकर लगाएको छ एउटा चाहिँ त्यहाँ छ अनि एउटा चाहिँ हाम्रो यो चाहिँ धेरै कडा भएको यो चाहिँ धेरै कडा सोक्रा हजुरलाई के भन्न लाग्छ भन्दाखेरि सानो बच्चाहरूलाई फेरि कोक दिँदाखेरि पानीमा थोरै मिसाएर दिनु होला नत्र भने उनीहरूको लिभर डाइजेसन गर्न सक्छ है हामी जस्तै